आजको यो पुस्तक सार्वजनिकीकरण कार्यक्रमका सभाध्यक्षज्यू प्रमुख अतिथि श्रद्धे नेता नेपाल मजदुर किसान पार्टीका अध्यक्ष कमरेड नारायणमान विजुक्ष रोहितज्यू यस पुस्तकका लेखक लक्ष्मण राज जोशीज्यू दबुमा बस्नुहुने अन्य अतिथिज्यूहरू यहाँ उपस्थित प्रबुद्ध वर्ग दाजुभाइ दिदीबहिनीहरू साथीहरू सम्पूर्णमा म हार्दिक अभिवादन गर्छु यसरी यो वर्षको दसैँ हामी पुस्तक सार्वजनिकीकरण कार्यक्रम गरेर मनाउँदैछौँ र यो सुरुवात हुनुपर्छ मलाई जहाँसम्म लाग्छ यसले निरन्तरता पाउनेछ र स्रष्टा समाज नौलो नाम हुनुपर्छ धेरैको निम्ति र यो नौलो कोसेली बोकेर यहाँहरू समक्ष प्रस्तुत भयो यो पनि सुरुवात हुनेछ र निरन्तरता यसले पनि पाउनेछ र यहाँ धेरै कुरा पुस्तकको विषयमा उठिसकेको छ आजभन्दा पच्चिस वर्ष लगभग अगाडिका चित्रहरू यहाँ भएको छ अगाडि बोल्नुहुने अतिथिज्यूहरूले सानो अहिले भर्खरैको ताजा ताजै एउटा चित्र म यहाँहरू समक्ष जस्ताका तस्तै राख्न चाहन्छु हिजोको विकृतिले कुन उचाइ चुम्बिरहेको छ अर्थात् कुन कुरूपता ग्रहण गर्दैछ भन्ने अस्ति हामी चौबिस गते हेटौडा पुग्यौँ हेटौडामा कार्य व्यवस्था परामर्श समितिको बैठक भयो त्यो बैठकमा उठेको एउटा कुरा त्यहाँ सबै दलका प्रतिनिधिहरू थिए कुराकानीको क्रममा एकजना कङ्ग्रेसको साथीले भन्नुभयो मलाई भन्नुहोस् नेमोकिपा एउटा बाहेक सरकारको होडबाजीमा नलागे कुन दल छ यहाँ हामीले बोलेको होइन स्वयं शासक दलको एकजना प्रतिनिधिले बोलेको कसैसँग जवाफ थिएन र साथसाथै हामीले सुन्यौँ तिस दिनको मन्त्री प्रदेशको तिस दिने मन्त्री बन्नको लागि पाँच करोड बुझाएछ एमालेलाई तिस दिने मन्त्री बन्न अब अनुमान गरौँ तिन वर्षको लागि बने बन्ने भए कति बुझाउँदो हो त्यसै गरी एकजना वरपर जिल्लाकै हो एकजना माननीयले के भन्नुभयो मैले चार करोड बुझाएको थिएँ बानेश्वरको सांसद बनाउँछु भन्थ्यो हेटौडाको सांसद बनाइदियो यो माओवादीको हो र त्यसै गरी एकजना मन्त्री बहालवाला अहिले काम चलाउ सरकारको अहिले पनि मन्त्री उहाँले भन्नुभयो तिस दिने मन्त्री बनाएर मलाई बेकुफ साबित गरिदियो र अर्को त्यही कार्य व्यवस्था परामर्श समितिमा अनौपचारिक रूपमा तिनीहरू तिनीहरू एमाले भित्रकै दुई गुट बिचमा एकले अर्कोलाई आरोप लगाउँदै थियो कुमाई घुमाई हामीलाई सत्यानाशै पार्दियो एकजनाले भन्दै थियो भने अर्कोले भन्दै थियो तँ जस्तो जाली म होइन अनि मैले त्यहीँनिर भने हामीलाई एकचोटि हामीले सुनेका थियौँ हाम्रो अध्यक्षज्यूले भन्नुभएको थियो संसदमा देशभरिका जाली फटा जति एकातिर एमाले अर्कोतिर राख्यो भने ए र एमाले नै गरौँको हुन्छ भनेर हामीले सुनेको हो रहेछ बैठक टुङ्गियो यो अहिलेको चित्र पछि हामी त्यस्तो बारेमा छलफल गर्दै गरौँला आजको प्रमुख विषयतिर अगाडि बढ्ने म अनुमति चाहन्छु र यो पुस्तक केही पृष्ठहरू ऱ्यान्डम रिडिङ म त्यति डेफ्टमा जा ग जान पाइनँ मैले पनि अघि योगेन्द्र सरले भन्नुभयो जस्तै ऱ्यान्डम रिडरको रूपमा र त्यो त्यसमा परेको छाप अथवा त्यस पढ्ने क्रममा उब्जेका अनुभूतिहरू यहाँ मैले केही लिखित रूपमा ल्याएको छु जोरालको प्रतिपक्षी कलमले नेपाली राजनीतिको एउटा कालखण्डको प्रवृत्ति तथा पात्रहरूको चित्र जनता समक्ष राखेको छ यो पुस्तक नेपालको राजनीतिक इतिहासको एउटा अध्याय पनि मान्न सकिन्छ नेपालमा बहुदल पुनस्थापना पश्चातको सुरुवाती चरणको तस्बिर यसमा पाइन्छ बिहानीले दिनको छनक दिन्छ आजको नेपाली समाज र नेपाली राजनीतिक डबलीमा देखा परेका सारा व्यथिती खराबी दुर्गन्ध त्यतिखेर नै थालिएको प्रमाण यस पुस्तकले प्रस्तुत गर्दछ जोरालले सुरुवाती चरणमै राजनीतिक विकृति तथा विसङ्गति विरुद्ध बि तिखो कलम चलाउनुभयो शासक दलहरूको गैर प्रजातान्त्रिक गतिविधि तथा सोचमाथि छ्यास्न थाल्नुभयो यस पुस्तकले जोराललाई एक राजनीतिक शल्य चिकित्सकका रूपमा चिनाउनेछ भन्दा थोरैले मात्र बिम्मति जनाउला यो पुस्तकको अर्को विशेषता भनेको स्पष्ट राजनीतिक दृष्टिकोण हो नेपाली राजनीतिक विश्लेषकहरूको सबैभन्दा ठुलो कमजोरी भनेकै स्पष्ट राजनीतिक दृष्टिकोणको अभाव हो भनी बेला मौकामा चर्चा हुने गर्दछ ढुलमुले चरित्र अवसरवादी चिन्तन तथा लेखन र व्यवहारमा तादात्म्यताको अभाव गम्भीर चुनौती हुन् यी समस्याबाट अति टाढा उभिएका एकजना लेखकको नाउँ नै जोराल हो दृढता अडान धैर्य साधना गम्भीरताको अर्को नाउँ हो जोराल यो प्रशंसाभन्दा पनि पुस्तक पढिसकेपछिको छाप या अनुभूति हो रिक्तो भाड़ो बढ्ता आवाज निकाल्छ तर जोराल कहिल्यै कर्कश आवाज निकाल्नुहुन्न उहाँको यो पृथक परिचय हो धेरै जसोको गुण र क्षमता पक्ष साह्रै कमजोर तर नाउँ भने आँखा तिरिमिराउने खालको हुन्छ तर भन्दा गुणको तेज महसुस गराउने लेखक जोराल हुनुहुन्छ जोराल नाउँ र लो प्रोफाइल अर्थात् कम प्रकाशमा आउन रुचाउने बिच खासै दूरी भएको नभएको धेरैले अनुभव गरेकै हुनुपर्छ नाउँको भोकाहरूका निम्ति जोराल एउटा गतिलो चापड हो उहाँ पनि नाउकै भोगा हुनुभएको भए पत्रकारिता जगतमा चार दशक त के चार दिन पनि टिक्न सम्भव हुने थिएन सायद यी लेख रचना जनप्रिय साप्ताहिक श्रमिकमा प्रकाशित हुन् दुई दशक अगाडि लेखिएका यी रचनाले आजसम्म सामयिकता नगुमाउनु नै मननीय पक्ष हो यी रचना कति शक्तिशाली छन् भन्ने बोध त्यसैले गराउँछन् तथापि यी रचनामा कला पक्षको सशक्तता खोज्नु भाषिक लालित्य खोज्नु या सुन्दर बगैंचामा सन्ध्याकालीन शयरको अनुभूति अनुभूति खोज्नु युक्तिसङ्गत हुने छैन सङ्घर्ष आन्दोलन तथा जुलुसको आवाजमा चातुर्य फुलबुट्टे भाषा उच्च बौ बाु, बौद्धिकता या बौद्धिक विलासिता खोज्नु या अपेक्षा गर्नु वाञ्छनीय हुँदैन यद्यपि जोरालका यी लेखमा विचारमा परिपक्वता सिद्धान्तमा गहिराई तथा तर्कमा आधार र दम पाइन्छ भ्रम छर्ने कुचित अभिल अभिष्टको क्लेशसम्म पनि पाइँदैन खुसामतको भाषा वर्गशत्रुप्रति मोलाइजा या विनम्रताको अभाव नै जोरालका लेखहरूको पृथक चिनारी हो नेपाली पत्रकारिता जगत या स्रष्टा डबलीमा हिजो झै आजको पनि समस्या भनेको सत्ताको ताबेदारी हो शक्तिको पूजा आराधना हो विदेशी या स्वदेशी राजनीतिक शक्ति पीठ वरपर घुम्ने दास मनोवृत्ति हो जनतालाई भर्याङ बनाउने कमजोर मानसिकता हो लेखनलाई व्यापार सम्झने र शुभलाभमा सीमित राख्ने दरिद्र दरिद्रतम सोच हो तसर्थ यसको विपरीत धारमा ज्वराल उभिनुभयो र जन्म दिनुभयो प्रतिपक्षी कलम यो जनताको कलम हो कामदार जनताको कलम जनविरोधी सत्ता सामु सवाल तेर्स्याउने फाँसीवादी सत्तालाई चुनौती दिने सत्ता, सत्ता स्वार्थलाई तिलाञ्जली दिने राजकीय मोहजालमा नफस्ने दृढ सङ्कल्पको परिणति नै प्रतिपक्षी कलम हो प्रतिपक्षी कलमको मसी भनेको कुनै आयातित मसी होइन बरु कामदार जनताको पसिना हो मेहनतक जनताको रगत हो तसर्थ सामन्त तथा दलाल पुँजीपतिहरूका निम्ति यो सही नहुनु आश्चर्य होइन पुँजीपति वर्गको नियन्त्रण भित्रको बजारमा यो बेस्ट सेलर पनि बन्ने छैन तर हामीलाई किन्चित पनि पीर छैन पटक्कै अफसोस छैन तर एउटा कुरा निश्चित छ जनविरोधीहरूको जमातमा यो पुस्तक थ्रिलर बन्नेछन् शत्रुको प्रशंसामा होइन विरोधमा जनपिक जनपक्षीय स्रष्टा सफलताको अनुभव गर्दछन् यस पुस्तकमा तत्कालीन समय बोल्छन् परिवेश बोल्छ यथार्थ बोल्छ मजदुर किसानको मर्म बोल्छ आमूल परिवर्तनका पक्षधर जनताको भावना बोल्छ समाजवादको उत्कट चाहना बोल्छन् चा। समग्रमा हरेक हरफमा नेमकिपा बोल्छ किनकि यो देशको एकमात्र प्र प्रतिपक्ष प्रखर प्रतिपक्ष नेमकिपा हो पुँजीवादी सरकारको न्यानो आलिङ्गनमा बेरिएर विश्वासघात तथा आत्महत्याको बाटो नहिड्ने एउटै मात्र पार्टी नेमकिपा हो कामदार जनताको स्वर्ग निर्माणको लामो तथा कष्टसाध्य बाटो त्यागेर पुँजीपति वर्गको सञ्चालक समितिमा हिस्सा खोज्न हिड हिँड्ने अपराध आजसम्म नगर्ने पार्टी नेमकी पाने हो तसर्थ प्रतिपक्षी कलम केवल कलम नभई प्रतिपक्षी झण्डा हो नेमकिपाले लिएको जनमार्गलाई ल्याम्प पोस्ट हो कामदार जनता विरुद्ध पुँजीपति वर्गको हमलाको क्रममा तयार भएको यो रक्षा कवच हो यस पुस्तकमा सङ्ग्रहित रचनाले दुई दलीय तानासा व्यवस्थाको प्रारम्भिक अभ्यास र त्यस विरुद्ध चाले चलेको सङ्घर्षको सिलसिलाको विस्तृत चर्चा छ पञ्चायतको अवसानपछि पञ्चायती भूत बिउतिएको प्रसङ्ग पाइन्छ पञ्चायती भूत एमाले र काङ्ग्रेसमा सवार भएको सप्रमाण वर्णन छ एमालेको मण्डले प्रवृत्ति तथा ताण्डव पुस्तकभित्रका लेखका शीर्षकले प्रश्न पार्छ एक एमाले पार्टी हो कि अपराधीको ज्याङ दुई एमालेका फन्टुसहरू तिन एमाले अपराध पखाल्छ चा। चार एमालेको मण्डले चाला पाँच एमालेको सिआइए शैली एमा छ एमालेको नीति छोरा न छोरी सात सत्ताबाट गलहत्याइएपछि एमाले बहुलायो आठ नेकपा देश बेचुवाको छलछाम सावधान आदि एमालेको विगत तथा असली चरित्र चिन्न र चिनाउन यो पुस्तक अध्ययन अनिवार्य भन्नु अतियुक्ति नहोला एमालेको गैर कम्युनिस्ट चरित्र तथा नीति आज एकाएक देखिएको होइन भन्ने प्रमाण यो पुस्तक हो एमाले जन चैते एमाले मण्डले एमाले सबै सबैले यो पुस्तक पढे ऐना हेरिराख्न नपर्ला कि एमाले लिएको गलत लाइन विरुद्ध नेम नेमकिपाले गरेको सैद्धान्तिक तथा वैचारिक सङ्घर्षका प्रसङ्गले पुस्तकलाई थप पठनीय तथा प्रासङ्गिक बनाएको पाठकहरूले अनुभूत गर्नेछन् लेखक भन्नुहुन्छ नेमकिपाले एमालेको असैद्धान्तिक खुट्टा तान्ने वैचारिक मुक्का हान्ने सैद्धान्तिक लात हान्ने राष्ट्रघातमा थुक्ने पनि गरेको छ दुःखको कुरो नेमकिपाको आलोचना विरोध सुझाव र आग्रहको प्रयास सफल भएन एमाले पुँजीवादी पुँजीवादको दल दलमा फासिँदै गयो डुब्दै गयो र आज कम्युनिस्ट ट्रेडमार्क एमालेको टुप्पीमा मात्र बाँकी छ नेमकिपा र कारोहितले एमालेलाई जे गर्यो नेका र दरबारले ठिक उल्टो गर्यो पृष्ठ तिन सय छप्पन्न एमाले र काङ्ग्रेसले पालै पालो र दुवै मिलेर नेमकिपामाथि व्यापक दमन गर्यो नेमकिपाको सङ्गठन तोडफोड गर्ने कार्यकर्ता चोर्ने सांसद चोर्ने गोएबल्स शैलीमा भ्रम फैलाउने आदि सत्ता मात गरे सत्ताको मातमाथि दुवैले नेमकिपालाई निमिट्यान्न पार्न खोजे मनोवैज्ञानिक हमलादेखि भौतिक हमला श्रृङ्खलाबद्ध ढङ्गमा गरे सद्य दिमागले नलगाउने लान्छना आरोप नेमकिपाको नेतृत्वमाथि लगाए का रोहितमाथि हिलो छाप्ने दुष्प्रयास गरे कार्यकर्ताहरूलाई लोभ लालच डर धम्की देखाएर विचलित पार्न खोजे आत्मसमर्पण गराउन खोजे बिस सन् दुई हजार पैँतालिसमा निरङ्कुश पञ्चायती व्यवस्थाले राज्य स्तरबाट रचेको षड्यन्त्र या दमनको झल्को दिने खालका षड्यन्त्रपूर्ण गतिविधि एमाले काङ्ग्रेसले पनि गरे त्यसको प्रतिकार नेमोकिपाका धेरै धेरै कार्यकर्ताले गरे आ आफ्नो किसिमले आ आफ्नो ठाउँबाट सामना गरे एमाले काङ्ग्रेससँगको वैचारिक सङ्घर्षमा सिङ्गो नेमोकिपा लाग्यो त्यस क्रममा जोरालले कलम बोक्नुभयो ती पुँजीवादी दललाई उदाङ्गो पार्नुभयो ती पुँजीवादी दलले आगो सरी फैलाएका भ्रम अराजनीतिक गाली गलौजको खण्डन गर्नुभयो सङ्घर्षमा जुटिरहेका नेमकिपाका कार्यकर्तालाई ऊर्जा प्रदान गर्नुभयो यस पुस्तकमा सङ्कलित हरेक रचनाले ती सङ्घर्षको पुनस्मरण गराउँछ पुँजीवादी दलहरूको हमलाबाट नेमकिपा स्पाट बनेको वास्तविकता यो पुस्तकले अघि सार्छ चुनावताका नेमकिपा विरुद्ध विरुद्ध अपवित्र गठबन्धन बनाई राजनीतिक गाईजात्रा प्रस्तुत गरेको घटनाले आज पनि धेरैलाई रुनु न हाँस्नुको स्थितिमा नपुर्याउला भन्न सकिन्न आज सम्झौता मात्र पनि धेरैले लाजले शिर निहुराउलान् नेमकिपालाई फोड्न खोज्नेहरू आज आफै फोडिए त्यसमा हाम्रो के दोष अपवित्र गठबन्धन गर्नेहरू आजसम्मै घृणित गठबन्धन नै गठबन्धनकै शिकार बन्दैछन् त्यो दलदलबाट उन्मुक्ति पाएका छैनन् रोपेकै फल रोपेकै फल्यो त्यसमा हाम्रो के दोष नेमकिपा राजनीतिक संस्कार राजनीतिक नैतिकता तथा वैचारिक सैद्धान्तिक सङ्घर्षमा सदा अडिग रहेको घाम जतिकै छर्लङ्ग छ नेमकिपाको नेतृत्वको बेदाग छवि नेपाली राजनीतिक आन्दोलनमा बेजोड रहेको कसैबाट लुकेको छैन नेमकिपाको यो स्वच्छ परिचयलाई लेखक जोराल फराकिलो मनले उजील्याउनुहुन्छ पुँजीवादी पार्टीहरूलाई हाँक दिनुहुन्छ नेमकिपाका एक वफादार सिपाही भई उहाँ मैदानमा प्रस्तुत हुनुभयो त्यसैमा उहाँले गौरवको अनुभव गर्नुभयो धेरै धेरै लेखक पत्रकार पत्रकारबीच ज्वराल आस्थाको पत्रकारिताका एक बेग्लै दृष्टान्त हुनुहुन्छ भन्नु उचित होला उहाँ बलेको आगो नताप्ने कोटीमा पर्नुभयो आजको पुँजीवादी समाजमा धेरैका निम्ति उहाँ अनौठो पात्र पात्र हुनुहोला उही जोराल लिखित प्रतिपक्षी कलम नेपाली साहित्यका धेरै धेरै बीच राजनीतिक सङ्घर्षको एउटा महत्त्वपूर्ण दस्तावेजको रूपमा दर्ज हुनेछ यो पुस्तक नेपाली राजनीतिको एउटा कालखण्डको दर्पणको रूपमा अध्ययन गरिनेमा कुनै शङ्का छैन बहुदल पुनस्थापना पश्चातका शासक दल र तिनका नेताको घात अन्तर्घात बदनियत बदनामीको सूची हेर्न यो पुस्तक उपयोगी हुनेछ अगुवा पत्रकार लक्ष्मण जोशी अर्थात् जोरालज्यूले क्रमशः अन्य पुस्तक प्रकाशन गरी धमिलो मात्र होइन दुर्गन्धित समेत बन्दै गइरहेको नेपाली राजनीतिलाई सङ्ग्लो बनाउन सत्प्रयास जारी राख्नुहुनेछ भन्ने विश्वास गर्ने प्रशस्त आधार छन् प्रतिपक्षी कलमले कहिल्यै पूर्ण विराम नपाओस् जताबाट जसरी हेरे पनि जोराल अझै युवा नै हुनुहुन्छ भन्ने अनुभव पाठकहरूले गर्न पाउन् प्रबुद्ध पाठकहरू तथा शुभचिन्तकहरू प्रतिपक्षी कलममा थोरै मात्र पनि खिया लागेको देख्न त के सपनामा समेत चिताउन सक्दैनन् पहिलो प्रहरमै प्रतिपक्षी कलम मा जस्तो अमूल्य कृति बोकेर झुल्केको श्रष्टा समाज प्रतिपक्षी आन्दोलनकै सारथी बनोस् स्रष्टा समाजलाई पनि सुस्वागतम तथा शुभकामना धन्यवाद